नमस्कार अनि हार्दिक स्वागत छ कालिक लाइन टिभी हेरेर बस्ने तपाईँ सबै सबैलाई। यतिखेरको बसाइमा भने म धेरै फरक फरक विषयमा आउने गर्छु, कहिले रोडमा, कहिले बाटोमा, कहिले स्टेजमा, धेरै ठाउँबाट म भिडियो आउने गर्छु। आज अलिकति यो रुममा, रुमबाट म चाहिँ भिडियोमा आएको छु। आज अलिकति दुःखद यो विषयवस्तुमा आएको छु। यो विषयवस्तु म ढिलो नगरी उहाँसँग कुरा गर्नेछु। प्रत्यक्ष हामीसँग स्वागत छ। नमस्कार सबैजनालाई, सम्पूर्ण फेसबुक अनलाइन तथा अन्य समाचारहरू सुन्ने अरू साथीहरू, धेरै अवस्था धेरै गम्भीर गाह्रो हुँदाखेरि हजुरको थियो 8-10 लाख रुपियाँ थियो सबै खर्च। उहाँको पहिला परिचय बताइदिनु। दाजुको हजुर, दाजुको नाम रत्न नेपाली, बुढेनन्दा नगरपालिका वार्ड नम्बर 5 खोया छातीगोडमा हो। हाल पहिल्यैदेखि बम्बई यही महाराष्ट्र कासर रोडौलीमा बस्दै गर्नुभएको थियो, तर अचानक बिरामी हुँदा अहिलेको अवस्था धेरै गम्भीर गाह्रो भएको हुन कारण सबै फेसबुक अनलाइन सबै साथीहरूले सहयोगको लागि। कति भएर यो बिमारी भएको उहाँ? भयो अहिले 2 महिना कन्फर्म भयो। कुन हस्पिटलमा हुनुहुन्छ? मुम्बई परेल टाटा क्यान्सर हस्पिटल छ, त्यहीँनिर हुनुहुन्छ, परेल टाटामा। उहाँ यहाँभन्दा पहिला बिमारी हुनुहुन्छ? हुनुहुन्थ्यो यहाँभन्दा पछाडि 2 महिना, अचानक अब यो लाग्यो 3 महिना मन लाग्यो। 3 महिना भयो। अनि के गर्नुभयो यसको लागि, पहलको लागि कति खर्च गर्नुभयो, कति लगानी भयो, कस्तो अहिले अवस्था कस्तो छ? खर्च त भइसक्यो, जति थियो 8-10 लाख रुपियाँ दाइकै उसमा जम्मा थियो, त्यो सबै सकिएर अरू बाहिरबाट सबैले मद्दत पनि गरेका छ, अझ पनि मद्दत गर्नेछन् भन्ने आशा लागिरहेछ। कन्डिसन चाहिँ अलि गाह्रै छ भनौँ दाइको, अब अवस्थिति सबै यस्तै छ। हेर्नु डाक्टरले के भन्नुभएको छ? डाक्टरले भनिरहेछ 7 तारिकको अघिल्लो महिना 7 तारिकको 20,000 रुपियाँ फेरि भर्नुपर्नेछ, 20,000 रुपियाँ दबाईको लागि फेरि गरेर, त्यसपछि पैसा अझै लाग्छ, अभिसन गर्नुपर्ने भनिरहेछ। अब पैसा नभएर यहाँ रिटर्न ल्यायो हामीले। दर्शकहरू हेर्न सक्नुहुन्छ यतिखेर बसाइमा, यहाँ चाहिँ बिमारी यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूसँग देखाइसकेका छौँ। सहयोगको लागि सबै सङ्घ संस्था जति पनि हुन्छ, खेलाडी साथीहरू, बुद्धिजीवीहरू जति पनि हुनुहुन्छ, तपाईँको एक एक जोड्दा पनि उहाँको जीवन चाहिँ बाँच्ने आधार छ। त्यसो भएको कारणले पैसाले चाहिँ उहाँलाई धेरै, जति थियो हामीसँग परदेशी मान्छे, एउटा कमाउन आउने व्यक्ति, कमाइरहेको व्यक्ति, घर फ्यामिली कमाएर चलाउने व्यक्ति, आज एक्कासी आफै यो अवस्थामा हुँदै गर्दा उहाँको अलिकति आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा थुप्रै सङ्घ संस्था, खेलाडी साथीहरू जो पनि हुनुहुन्छ सहयोग गरिदिनु भएको छ। अझै पनि सहयोगको हामी अपिल गर्न चाहन्छौँ। यो भिडियो हेरेर तपाईँहरूलाई पक्कै पनि सेयर गरिदिनु होला र अलिकति सहयोगको लागि अपिल गर्न चाहन्छौँ। र के कस्तो अहिले डक्टरले भने आधार, तपाईँ चाहिँ कुन हस्पिटलबाट कसरी बाहिर, पैसा कस्तो लाग्ने भन्ने छ अलिकति? पैसा त त्यस्तै भइरहेछ, सबै खर्च भइसक्यो। हिजो डाक्टरले पनि भनिहाल्यो पैसा छ भनेपछि भर्ती गर्छु, नत्र त्यहाँबाट लिएर जाऊ भन्दाखेरि, हिजो हामीले एम्बुलेन्समा 2500 रुपियाँ भाडा तिरेर दाइलाई यो ठाउँमा रुममा ल्याएर। हेर्नुहोस् त दर्शकहरू, पैसा भइदिएको भए उहाँ हस्पिटलमै हुनुहुन्थ्यो होला, अलिकति केही राम्रो दबाई हुन्थ्यो होला। पैसा नभएर हस्पिटलबाट पनि बाहिर आउनुपर्ने अवस्था भएको छ। त्यसै भएको कारणले गर्दा तपाईँहरूको थोरै थोरै सहयोगले पनि उहाँको जीवन बाँच्छ भने तपाईँहरूको अलिकति सेवा नै धर्म भने जस्तै सेवा गरिदिनु होला। अन्टी के छ, सन्चै हुनुहुन्छ? उहाँको चाहिँ यस्तो अवस्था छ, पुरै उहाँको श्रीमान चाहिँ यस्तो अवस्था भइसकेपछि उहाँले चाहिँ रात दिन नभनी आफ्नो काम बच्चा बच्ची छोडेर पनि उहाँको चाहिँ गर्नुभएको छ। त्यसैले तपाईँहरू जति पनि हेर्दै हुनुहुन्छ यो भिडियो, अब के कस्तो छ तपाईँको हस्पिटल जाने नजाने, सहयोग आउने क्रम कतिको भइरहेछ? अब सहयोग आउने क्रम त थोरै थोरै भइरहेछ, साथीहरूसँग सबैले सहयोग गरिरहेछन्, तर आफ्नो अब लास्ट आर्थिक अवस्था कमजोर हुँदाखेरि अब दाइ चाहिँ अब यतै यस्तो अवस्थामा परिरहेछ भन्न चाहन्छु। सबभन्दा के भनौँ, अब पहिलाको भाइ पनि यसै हेरेर 2 साल भयो, यसै भयो, अहिलेको दाइलाई पनि यस्तै हो, के गर्ने आर्थिक अवस्था। पहिलाको भाइ पनि यसै गरी भन्नाले यस्तै क्यान्सर भएको थियो, क्यान्सर पिरियडमा 2 साल भयो। उहाँलाई क्यान्सर भएको भन्ने कसरी, कहिले थाहा भयो? उहाँलाई क्यान्सर भएको 1 महिना रेगुलरमा हस्पिटलमा हान्नुभयो, त्यसपछि घाटकोपरमा मैले उनको पुरा 21,000मा, आफ्नै 21,000मा सिटी स्क्यान गर्दाखेरि उहाँ क्यान्सर भएको भन्ने, क्यान्सरले क्यान्सर भएको भनेर, लेबरमा क्यान्सर छ भन्ने बतायो। त्यसपछि परेल टाटामा ल्याऊँ, अब पहिला केही बिमारी होइन, यो त अब पहिल्यै केही भइदियो भए, अलिक चाँडो गरिदियो भए केही हुन्थ्यो भन्ने हुन्छ नि। त्यति साह्रो हामीलाई थाहा पनि भएन, पहिला उनलाई पनि केही थाहै भएन। उनलाई जब उनलाई बिराम लागिसकेपछि तब उनलाई अलिक गाह्रो दैले ज्यादा दुख्न लाग्दाखेरि, अनि अचानक उनलाई
पैसा त धेरै लाग्यो होला पैसा त धेरै लगभग हजुरको हिसाब गरे भनेपछि त 8 लाख सम्म बिल पनि यहाँ ल्याएछन् जति पैसा भरेछ त्यो पैसाको बिल पनि मैसँग छ 8 लाख रुपैयाँ खर्च भइसकेपछि पनि उहाँको अवस्था केही पनि भएको छैन तलमाथि तलमाथि पनि केही पनि त्यति पैसा खर्च भइसक्यो दबाई केही पनि हो अलिपत ठीक भएन भन्नु हेर्नुस् त दर्शकबिनहरु 8 लाख रुपैयाँ खर्च गरिसक्नु भएको छ एउटा नर्मली काम गरेर कमाएर बालबच्चा पाल्ने व्यक्ति हुनुहुन्छ उहाँ फेरि उहाँको अवस्था खुतै यस्तो भइसकेपछि उहाँले 8-10 लाख रुपैयाँ खर्च गरिसक्दा पनि उहाँको कुनै पनि अवस्थामा फरक आएन त्यसो भएको कारणले गर्दा अझै पनि पैसाको अपिलको लागि अब के भनौँ के गरौँ कस्तो के छ तपाईहरुको राय सल्लाह अब के भनौँ सबै साथीहरुले सहयोग गरिदिनु पर्यो सबभन्दा दाइको ज्यान बस्नु पर्यो सबै साथीहरुलाई म यही भन्न चाहन्छु पनि कर्मचारी दुखी जिल्ला संस्था यहाँ चाहिँ उहाँप्रतिको तपाईको आस्था पनि उहाँहरूलाई पनि आशा गर्छु अझै पनि सहयोग गर्नुहुन्छ सहयोग गरिरहेछन् सबै फेसबुक पत्रकार सम संस्था सबैले मलाई दाइको जिन्दगी बचाइदिनु हुन्छ भन्ने मलाई बहुत आशा लागिरहेछ बस दर्शकहरू हेर्नुहोस् त यो दुःखद घडीमा जाँदै गर्दा यो अवस्थामा हामी आउँदै गर्दा कतिपय मान्छेहरूले कस्तो लाग्छ भने हैन यस्तो उस्तो तर हामी अनेकथा खर्च गर्दाखेरि धेरै जति पनि खर्च गरिदिन्छौँ तर यो अवस्थामा कसैलाई यस्तो थाहा हुँदैन जहाँ भाइरल हुँदैन त्यहाँ थाहा हुँदैन त्यसो भएको कारणले गर्दा तपाईँहरूको सानो सहयोगले पनि अलिकति कसैको जिन्दगी बाँच्छ भने तपाईँले थोपा थोपा भए पनि अलिकति थमन्द बन्छ भने जस्तै गरी तपाईँहरूले सानो सहयोगले चाहिँ सहयोग गरिदिनु होला यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला जति पनि पत्रकार बुद्धिजीवी सङ्घ संस्था जति पनि हुनुहुन्छ यहाँ काम गर्ने एकजना नेपाली दाजुभाइको अवस्था यस्तो भएको कारणले गर्दा तपाईँहरू जति पनि हामी यस्तो उस्तो भन्नुभन्दा पहिला धेरैभन्दा धेरै सेयर गरिदिनु होला हामी चाहिँ आज प्रत्यक्ष यो ठाउँमा आएका छौँ दर्शकहरूलाई सबैलाई त्यही भन्न चाहन्छु सबभन्दा दाजुलाई सहयोग गरिदिनु पर्यो अरू के भन्नु यस्तै छ कस्तो छ आन्टी तपाईँको अहिले घरको स्थिति तपाईँ कस्तो छ उहाँसँग चाहिँ एकदम बोल्न नसक्ने अवस्था छ किन भन्दा उहाँको श्रीमान चाहिँ यस्तो अवस्थामा भइसकेपछि अब एकजना हाम्रो चाहिँ सङ्घ संस्थाबाट एउटा सहयोगको लागि अपिलको लागि उठाउनु भएको छ हामी उहाँसँग प्रत्यक्ष कुरा गर्नेछौँ रोक्नु धन्यवाद नमस्कार सम्पूर्ण यो कालीकोट खबर र पाञ्चोली टिभी हेरेर बस्नुभएका देश तथा विदेशमा छरिएर बस्नुभएका समस्त नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म सहदेव बाबुजीको सर्वप्रथम नमस्कार अहिले हाम्रो बाजुरा जिल्ला बुढीनन्दा नगरपालिका वडा नम्बर 5 घर भई हाल महाराष्ट्र मुम्बईको यो ठाना जिल्लामा बस्दै आउनुभएका हाम्रो बुढीनन्दा नगरपालिका 5 का रत्न नेपालीज्यूको घरमा आएका छौँ हामी उहाँको अवस्था एकदमै यहाँ हामीले बुझ्दाखेरि गाह्रो अवस्था छ उहाँलाई लिभरमा क्यान्सर भएको रहेछ र उहाँको धेरै पैसा खर्च भइसकेको रहेछ र उहाँलाई सन्चो पनि भएको छैन उहाँको अहिलेसम्म लगभग 8-9 लाख रुपियाँ लागिसकेको रहेछ उहाँ चाहिँ यो काँसा ओडौली भन्ने ठाउँमा रुम भाडामा लिएर बस्नु भएको रहेछ यतातिर कमाउँदै बालबच्चाहरूलाई पालिराख्नु भएको रहेछ रुम भाडातिर बस्दै आउनुभएको रहेछ र उहाँलाई 81 क्यान्सर भएर लगभग 2 महिनादेखि उहाँ हस्पिटलको बेडमा बस्नुभएको रहेछ महाराष्ट्रको परेल टाटा हस्पिटलमा बस्नुभएको रहेछ उहाँको औषधि जहाँसम्म पैसाले भ्याएसम्म उहाँको औषधि चालु भएछ र पैसा सकिसकेपछि उहाँले औषधि किन्ने पैसा र बेड चार्ज किन्ने पैसा नभइसकेपछि डक्टरहरूले घरमा लिएर जाऊ भनेर भनेछ र विभिन्न सङ्घ संस्था छ विभिन्न सङ्घ सङ्गठन छ त्यहाँबाट केही उहाँलाई रकम सहयोग पनि आइसकेको रहेछ र हामी पनि केही सानो रकम ल्याएर आएका छौँ हामी प्रवासी नेपाली सङ्घ भारत महाराष्ट्र राज्य समितिको खारघर नगर कमिटीबाट केही सानो सहयोग रकम लिएर आएका छौँ हुन त त्यो रकमले उहाँलाई केही पनि हुँदैन उहाँको एकै दिनको हस्पिटलको बेड चार्ज लगभग 50-60 हजार रुपियाँ औषधि उहाँको बेड चार्ज त्यति जाने रहेछ उहाँको अवस्था एकदमै गम्भीर अवस्था छ उहाँको 4-5 वटा साना साना बाबु नानीहरू हुनुहुन्छ अहिले उहाँलाई रुम भाडा तिर्न र खान पनि एकदमै धौधौ भएको अवस्था हामीले यहाँ देखेका छौँ र हामीले यो हाम्रो नगरबाट केही सानो सहयोग लिएर आएका छौँ यो हामीले तपाईँलाई देखाउनको लागि भिडियोको बनाए दियौँ भनेर देखाउनको लागि भिडियो बनाएका होइनौँ तपाईँ पनि
मनकारी कसैको सहयोग गर्ने भावना जाग्छ कि भनेर हामीले सानो एउटा भिडियो बनाएका हौँ। तपाईँहरू अन्यथा नसोचिदिनु होला। र एक थुकी सुकी सौ थुकी नदी भन्ने हुन्छ, त्यसरी एक रुपियाँ भए पनि एक सौ रुपियाँ भए पनि तपाईँहरूले सहयोग गरिदिनु होला। अस्ति नै मैले एउटा कार्यक्रमको बिच सहयोगको अपिल पनि गरेको थिएँ, लगभग विभिन्न माध्यमबाट साथीहरूले सहयोग गरेको पनि हामीले देख्यौँ। जे होस् खुसी लाग्यो, यहाँ परदेशको ठाउँमा एक नेपालीलाई कुनै दुःख पर्दा लगभग सबै ठाउँबाट सानो सानो सहयोग आउँछ, त्यो देखेर अलि हामीलाई पनि खुसी लाग्छ। भोलि यो अवस्था हामीलाई पनि आउन सक्छ र तपाईँहरूले पनि सानो सानो सहयोग गरिदिनु होला भन्न चाहन्छु। अनि के छ तपाईँको सङ्घ संस्थाले सहयोगको लागि अपिल गर्नुभयो, आउनुभयो, सहयोग लिएर आइदिनु भयो, यस्तै अरूलाई पनि के भन्न चाहनुहुन्छ सन्देश? त्यो तपाईँले त भनिसक्नुभयो, भिडियो बनाउन हामी सहयोग देखाउनको लागि आएका होइनौँ, देखा सिकी अरूले पनि यस्तै गरिदिए हुन्थ्यो भने हामी पैसा यतिदेखि दियौँ भनेर पैसा देखाउन आउनु भएको होइन, तर यसरी सहयोग गर्दाखेरि अरूलाई पनि अरूले पनि यस्तै सहयोग गर्दा राम्रो होला भन्ने विषयमा तपाईँले कुरा राखिसक्नु भएको छ। अब के छ तपाईँको सङ्घ संस्थाको कस्तो छ? सङ्घ संस्था भन्नाले अब त्यस्तै हो, हामीहरू पनि यता नोकरी गरेर बसिरहेछौँ है, परदेशको ठाउँमा नोकरी गरेर नै बसिरहेछौँ। हामीहरूको पनि कुनै ठुलो ठुलो जागिर, कुनै ठुलो ठुलो कमाइ छैन, हामी पनि सर्वसाधारणै काम गरेर बसेका छौँ र हामीले त्यो कामबाट केही सानो कमाएको रकम हामीहरूले सहयोग गरेर उहाँलाई प्रत्यक्ष देखाएर केही सहयोग गऱ्यो भने अरू सहयोगी मनहरूको मन पनि पग्लिन्छ कि केही सहयोग हुन्छ कि भनेर मात्रै हामी आज यता आएका हौँ। हस्, धन्यवाद छ। नेपाली सङ्घ भारत महाराष्ट्र राज्य समिति अन्तर्गत पर्ने खारघर नगर समितिबाट क्यान्सर पीडित रत्न नेपाली बचाउ अभियान सहयोग गर्नुभएको छ। यो सङ्गठनले जति पनि सहयोग गर्नुभएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? धन्यवाद छ। सर्वप्रथम म तपाईँहरू सम्पूर्णलाई धेरै राम्रो काम गरिदिनु भएको छ, विशेष गरेर हामीले पहल चालेका थियौँ र यो पहलमा यो जति पनि प्रवासमा सङ्गठन छ यो सङ्गठनमा सायद पुग्छ होला। पहिलो सङ्गठन उहाँले काम गर्नुभएको छ त्यो सङ्गठनबाट सहयोग आएछ। आज 9000 करिब 9200 जति सङ्गठनले सहयोग गरेको छ र हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यस्तै गरेर तपाईँहरू फेरि पनि आउँदो दिनमा केही सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। यही नै मेरो भनाइ छ। धन्यवाद छ। यही विषयमा मैले फेरि यो सङ्गठनको बारेमा अलिकति के भन्न चाहनुहुन्छ? स्वागत छ तपाईँलाई। हजुर, नमस्कार। के भन्न चाहनुहुन्छ यो सङ्गठनले अहिले हाम्रो प्रवासी नेपाली सङ्घ भारतको महाराष्ट्र अन्तर्गतको खारघर नगर समितिका जो हाम्रा हुनार युवा ताइक्वान्डो कराटेका च्याम्पियन खेलाडी पनि हुनुहुन्छ र खारघर नगर समितिको अध्यक्ष पनि हुनुहुन्छ, जुनसुकै महाराष्ट्रमा महाराष्ट्रका जुनसुकै कुनामा पनि दुःख पर्दा, नेपालीहरूलाई एकदमै अप्ठ्यारो पर्दा उहाँहरूले जहिले पनि हामीहरूलाई हामी नेपालीहरूकोलाई जुनसुकै ठाउँमा गएर पनि भेट्ने र उहाँहरूलाई हेल्प गर्ने उहाँको एउटा प्रमुख मानवीय कर्तव्य हामीले देखिरहेका छौँ र यही सिलसिलामा आफ्नो एउटा मानवीय कर्तव्य निर्वाह गरेर आफ्नो सङ्गठनबाट पनि र खुदै आफ्नो तर्फबाट पनि उहाँले जो सहयोग गर्नुभएको छ यसको विषयमा हामी प्रवासी जो सङ्घ भारतलाई हाम्रो तर्फबाट पनि र समग्र उहाँ पीडित पक्षको तर्फबाट पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। फेरि यस्तै दिनहरूमा पनि तपाईँहरूले धेरै सहयोगको अपेक्षा गर्न हामीले सोचेका छौँ। अनि सर्वप्रथम बुढिन्दा नगरपालिकामा जन्मेका हाम्रा सहदेव आउजीजी हुनुहुन्छ, उहाँको एउटा जो सहयोगी मनदा मनकारी जो उहाँको क्षमा मन छ उहाँलाई कहिले पनि फेरिका दिनमा दिनका दोगुना रातका चौगुनाका हिसाबले उहाँको क्षमता वृद्धि होस् भन्ने कुरा राख्दै र अन्य प्रवासमा रहेका जुनसुकै ठाउँमा रहेका नेपालीहरूलाई पनि अनुरोध गर्न के चाहन्छु भने हाम्रो जहीँ भन्न नेपाली जो क्यान्सर पीडित हुनुहुन्छ उहाँलाई तपाईँहरूले जुनसुकै कुना काप्चाबाट विदेशबाट देशबाट जुनसुकै ठाउँबाट हेरिरहनु भएको छ उहाँलाई पीडा छ, पीडाले छटपटाइरहनु भएको छ, उहाँको अवस्था यस्तो छ, उहाँलाई यो उसको बेडको सैयामा पल्टिनु भएको छ, उहाँलाई दुःख हेरेर उहाँकी श्रीमतीले एकदमै रात दिन कामलाई छोडेर उहाँकै सेवामा लागिरहनु भएको छ, तपाईँहरू कोही जो कोही पनि हुनुहुन्छ हेर्नुहुने मनकारी साथीहरूले
उहाँलाई सहयोग गर्दिन हार्दिक अनुरोध गर्दछु। हामीहरूले पनि उहाँलाई सहयोगको लागि पुरा हामीले जुटिरहेका छौँ र सम्पूर्ण महाराष्ट्रमा जति पनि बाजुरा बुढीनन्दा नगरपालिकाका साथीहरू हुनुहुन्छ, अन्य ठाउँका नेपालभरिका साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई उहाँको विषयमा सहयोग गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। के अरे अहिलेसम्म हाम्रो यो सङ्गठनमा जोडिएर यो क्यान्सर पीडित रत्न नेपालीज्यूलाई सहयोग गर्नुहुने सहयोगदाताको नाम भन्न चाहन्छु। प्रवासी नेपाली सङ्घ भारत महाराष्ट्र राज्य समिति अन्तर्गत पर्ने खारघर नगर समितिबाट सहयोग आएको यो सहयोग क्यान्सर पीडित रत्न नेपाली बचाउँ अभियानमा जोडिएर सहयोग गर्ने सहयोगकारी मनहरू चन्दादाता साथीहरूको नाम एकपटक म उच्चारण गर्नेछु। जगत सुनीले रु 1112 रुपियाँमा सहयोग गर्नुभएको थियो। सहदेव आउजी रु 1500, छक्क बोहरा रु 1000, प्रेम कुमार रु 1000, मानबहादुर विक रु 500, भुवन सार्की रु 500, मनोज परियार रु 500, केशव विष्ट रु 500, कपुर लुहार रु 500, टङ्क लुहार रु 552, नवीन बिटाला रु 552, टेकराज बोहरा रु 500, रामबहादुर विक रु 552, जयलाल कण्डारा रु 200 रुपियाँ सहयोग गर्नुभएको थियो। अझै आउँदा दिनहरूमा पनि हाम्रो नगर समितिबाट सम्पूर्ण साथीहरूले अझै विभिन्न दुःखी पीडितहरूलाई सहयोग गरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दै आशा राखेको छौँ। हस्त धन्यवाद छ क्यान्सर पीडितलाई, तपाईँको सङ्गठन जति पनि हुनुहुन्छ सबै सबैले यति सहयोग गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।